तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। आधा दर्जन परियोजनालाई तीव्रता दिने चीनको आश्वासन। अध्यागमन विभागले सुरु गर्यो ई भिसा र अनलाइन भुक्तानी सेवा। लाइन लाग्ने प्रचण्ड अब इतिहास भएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गगन थापाको टिप्पणी। जादुगर हुँ भन्दै आएर संविधानमाथि प्रहार गरे, इतिहासलाई मेटाउने काममा लागेको आरोप। विनोद चौधरी दिल्ली पुग्नासाथ मुद्दा कमजोर बनाउने चलखेल सुरु। प्रदेशको नाम परिवर्तनका लागि राजनीतिक वातावरण बनाउन कोसिस सरकार र पहिचानवादी बीच 5 बुँदे सहमति। क्यानाडा र पोर्चुगलका लागि राजदूत नियुक्त। अब विदेशीको जमानत ऋण दिन राष्ट्र ब्याङ्कको स्वीकृति नचाहिने। आन्तरिक स्रोतबाट राज्यको दायित्व धान्नै नसक्ने अवस्थामा गएको अर्थमन्त्री महतको ठहर। संघीय संरचनामा खर्च बढ्यो तर आम्दानी बढ्न सकेन। नेपाल प्रहरीमा भर्ना खुल्यो। झण्डै 2000ले जागिर पाउने। खेलाडीदेखि भान्सेसम्मको माग। गोपीकृष्ण सिनेमा हल फागुन 1 गतेदेखि बन्द हुने। गोर्खा वारियर मौलिक नेपाली चलचित्र रहेको निर्देशक मिलन चाम्सको दावी। देश दौडामा निस्कियो टोली। ओस्कार अवार्डमा कास्टिङ विधा थप गर्ने निर्णय। रुससँगको बन्दी आदान प्रदानमा 100 जना युक्रेनी स्वदेश फर्किए र विश्वकप खेलेकाहरूको टोलीको कप्तानी गर्दै पारस खड्का पुनः मैदान फर्कने। अब समाचार विस्तारमा। चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सहमति र सम्झौता भएको आफ्नो लगानी आयोजनालाई तीव्रता दिने आश्वासन दिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीसीपीको विदेश विभागकी उपमन्त्री सुन हायनले नेपाल भ्रमण गरेर फर्केको केही समयपछि चीनले प्रधानमन्त्री प्रचण्डसँग भेट गरी आफ्नो लगानीमा निर्माण भइरहेका आधा दर्जन आयोजना निर्माणमा तीव्रता दिने आश्वासन दिएको हो। प्रधानमन्त्री प्रचण्डका परराष्ट्र सल्लाहकार रूपक सापकोटाका अनुसार नेपालका लागि चिनिया राजदूत छन् संघले प्रधानमन्त्री प्रचण्डलाई यही साता भेटेर करिब आधा दर्जन आयोजना निर्माणमा तीव्रता दिने प्रतिबद्धता प्रकट गरेका हुन्। प्रधानमन्त्री प्रचण्डलाई भेटेर चिनिया राजदूत संघले यसअघि सहमत भएका करिब आधा दर्जन आयोजनालाई तीव्रता दिने इच्छा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार सापकोटाले भने चिनिया नयाँ वर्षको बिदा सकिएपछि आयोजनाका आधारभूत काम सुरु गर्ने तयारी भइरहेको जानकारी राजदूतले दिएका छन्। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति भएको छ। सम्पन्न दुवै पक्षको वार्तामा संविधान सम्बद्ध प्रक्रियाबाट प्रदेशको नाम फेर्न राजनीतिक पहल गर्ने सहित 5 बुँदे सहमति भएको वार्ता समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुले जानकारी दिएका छन्। पहिचान पक्षधरहरूले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएकाहरूको निःशुल्क उपचार, आन्दोलनकारीहरूमाथि लगाइएको मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते अगाडि दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने सहमति भएको मन्त्री जवेगुले बताएका छन्। प्रदेश 1 लाई कोशी प्रदेश नामाकरण गरेदेखि नै पहिचान पक्षधरहरूले आन्दोलन गर्दै आएका छन्। पटक विराटनगरमा प्रदर्शन गर्दै आएका पहिचान पक्षधरहरूले प्रदेशका विभिन्न जिल्लामा नेताहरूमाथि आक्रमण समेत गर्दै आएका छन्। प्रदर्शनका क्रममा झडप हुँदा पहिचान पक्षधरका एकजना प्रदर्शनकारीको ज्यान समेत गइसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। शुक्रबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको आरोप लगाएका छन्। अहिले एउटा प्रवृत्ति आएको छ जसले गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ। तर ख्याल गर्ने हो भने हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्दछ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्दछ। उनले भने यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 2046 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलनलाई मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि प्रक्रिया मान्दैन। उनले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको आरोप समेत लगाए। म जादुगर हुँ भनेर आउँछ, यो पनि लोक रिजाइको राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ उनले भने। अध्यागमन विभागले ई भिसा र अनलाइन भुक्तानी सेवा सुरुवात गरेको छ। शुक्रबार प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवाको शुभारम्भ गरेका छन्। विभागले शुक्रबारदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत स्वचालित प्रवाह गर्ने कार्यको थालनी गरेका छन्, जसअनुसार अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटल र स्वचालित रूपमा सञ्चालनले घरमै सेवा उपलब्ध गर्ने भएको छ। विभागले माघ महिनाबाट नै हस्तलिखित हस्ताक्षरलाई
डिजिटल हस्ताक्षरको प्रयोग गर्ने गरी तयारी गरेको जानकारी दिएको छ। विभागले सुरु गरेको अनलाइन भुक्तानी सेवाको पहिलो सेवाग्राही ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष निलहरी वास्तुला भएका छन् भने यी भिसा एक विदेशी नागरिकलाई दिएर सुरुवात गरेको छ। उक्त सेवा शुभारम्भ गर्दै नयाँ भिसा प्राप्त गर्ने भिसाको म्याद थप गर्न पदयात्रा अनुमति प्राप्त गर्न सेवाग्राहीहरू भौतिक रूपमा अध्यागमन कार्यालयमा उपस्थित हुनुपर्ने आवेदन दिन र भुक्तानी गर्न लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले क्यानाडा र पोर्चुगलका लागि राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 282 को उपधारा 1 बमोजिम क्यानाडाका लागि भरतराज पौडेल र पोर्चुगलका लागि सनिल नेपाललाई राजदूत नियुक्त गरेका हुन्। मन्त्री परिषदको सिफारिस अनुसार यसअघि नै उनीहरूको संसदीय सुनवाईको प्रक्रिया पूरा भइसकेको थियो। क्यानाडाका लागि नियुक्त भएका राजदूत पौडेल निवर्तमान परराष्ट्र सचिव समेत हुन्। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धानका लागि आएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली काठमाडौँ फिर्ता भएको छ। सिआइबीका प्रहरी निरीक्षक धनदेव साउद नेतृत्वको टोली अनुसन्धानका क्रममा प्रयोग गरिएका कम्प्युटर फाइल तथा अन्य कागजपत्र लगायतका सबै सामान लगेर 1 महिना अघि नै काठमाडौँ फिर्ता भएको हो। यद्यपि सो घटनाको अनुसन्धान भने जारी रहेको कञ्चनपुर प्रहरीले जनाएको छ। 2075 साउन 10 मा बलात्कारपछि हत्या गरेकी भीमदत्त नगरपालिका 2 उल्टा खाम्की 13 वर्षीय पन्तको हत्या घटनामा सिआइबीको टोलीले अनुसन्धान गरिरहेको थियो, तर टोली 5 वर्षपछि काठमाडौँ फिर्ता भएको हो। उल्टा खाम्की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरेको 5 वर्ष पुगिसकेको छ, तर हालसम्म पनि प्रहरी अपराधीसम्म पुग्न सकेको छैन। 2075 साल साउन 10 गते साथीको घरमा विद्यालयको गृह कार्य गर्न गएकी बालिका पन्तको शव साउन 11 गते नजिकैको उखुबारीमा भेटिएको थियो। नेपाल प्रहरीले सिपाही र कार्यालय सहयोगी पदमा नयाँ भर्ना खुलाएको छ। प्रहरी प्रधान कार्यालयले जनपद समूहतर्फ रिक्त जवान र कार्यालय सहयोगका लागि भर्ना खुलाएको जानकारी दिएको हो। जवानतर्फ 1856 जना मागिएको छ। यस्तै कार्यालय सहयोगीमा भान्से 53 हजाम 7, कुचिकार 20 र खेलाडी 14 जना गरी 94 जनाका लागि दरखास्त आह्वान गरिएको छ। उक्त पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गरिने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई आवेदन दिन भनिएको छ। दरखास्त दिने म्याद फाल्गुन 2 गतेदेखि चैत्र 9 गतेसम्म छ। जवानमा दरखास्त फार्म दर्ता गर्न अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 4 बमोजिम 25 वर्ष ननागेको हुनुपर्ने जनाइएको छ। यस्तै कार्यालय सहयोगीमा दरखास्त फारम दर्ता गर्न अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्ने सूचनामा उल्लेख छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताएका छन्। नेपाल व्यवस्थापन सङ्घले ललितपुरमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताएका छन्। उनले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको उल्लेख गरेका छन्। अर्थमन्त्रीले नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको बताएका छन्। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको उल्लेख गरेका छन्। नेपाली सेनामा झण्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झण्डै आधा आर्थिक दबाव बढेको अर्थमन्त्री महतको दाबी छ। उनले भने सामूहिक सुरक्षामा हामी दक्षिण एसियामा अन्य देशभन्दा माथि छौँ, भारत बङ्गलादेश भन्दा माथि छौँ। हामीले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गरिसकेका छौँ। कर्जा प्रदान गर्ने उद्देश्यले विदेशी ब्याङ्कबाट जारी भएको ब्याङ्क जमानत वित्तीय जमानत ब्याङ्कहरूले स्वीकार गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 को तेस्रो संशोधन गर्दै केन्द्रीय ब्याङ्कले उक्त व्यवस्था गरेको हो। बिड वन र फर्मेसन वन जस्ता कर्जा प्रवाह नगर्ने प्रयोजन भएका विदेशी ब्याङ्क ग्यारेन्टीमा भने यस्तो व्यवस्था लागू हुने छैन। विनियमावली संशोधनपछि केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत परिपत्रमा संशोधन गरेको हो। संशोधित व्यवस्था अनुसार विदेशी ब्याङ्क तथा वित्तीय संस्थाका साथै विदेशी नियामक निकायबाट स्वीकृत प्राप्त पेन्सन फन्ड, हेज फन्ड, सरकारी अन्तर्गत सरकारी स्वामित्वको डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन जस्ता कर्जा प्रवाह गर्ने संस्थाबाट जारी भएको जमानत समेत ब्याङ्क आफैले स्वीकार गर्न सक्ने भएका छन्। पेन्सन फन्ड, हेज फन्ड लगायत संस्थाले पनि वित्तीय जमानत लिन र ल्याउन पाउने व्यवस्था गरेर राष्ट्र ब्याङ्कले दायरा केही फराकिलो गरिदिएको एनएमबी ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत डेपुटी सिओ सुरेश उपाध्यायले बताएका छन्। अफ्रिकन स्वाइन फिभरको संक्रमणबाट तनहुँ जिल्लामा 1 महिनामा नबित्दै 30 वटा बङ्गुर मरेका छन्। यसै महिनाको 1 गतेदेखि हालसम्म उक्त परिणामका बङ्गुर मरेकोमा ब्यास नगरपालिकामा सबैभन्दा बढी छन्। उक्त नगरपालिकामा 19
म्याग्देमा 8, भिमादमा 2 र रिसिङ गाउँपालिकामा 1वटा बङ्गुर मरेका छन्। उक्त संक्रमणका कारण बङ्गुर मर्न थालेपछि त्यहाँका व्यवसायिक किसान चिन्तित भएका छन्। जिल्लाका 10 पालिकामध्ये 4 पालिकामा अफ्रिकन स्वाइन फिभरको संक्रमण फैलिएको भेटनेरी तथा पशुजन्य विज्ञ केन्द्रका पशु प्राविधिक रुद्रश्री ठकुरले जानकारी दिएका छन्। महामारीको रूपमा रहेको यस रोगको उपचार नहुने भएकाले उच्च जैविक सुरक्षा अपनाउन किसानलाई आग्रह गरिएको छ। यसअघि नै नेपालका विभिन्न ठाउँमा यो रोग देखिसकेको छ। पोखरा महानगरपालिकाको 14औं नगरसभामा आर्थिक ऐन 2080 पहिलो संशोधन प्रतिवेदन नगरसभामा प्रस्तुत भएको छ। यसअगाडि पोखरा महानगरपालिका अनुसारको वडा अध्यक्ष देवकृष्ण पराजुलीको नेतृत्वमा गठन गरिएको समितिले नगरसभामा प्रतिवेदन पेश गरेको हो। समितिले महानगरपालिकामा 46% कर वृद्धि भएको ठहर गरेको छ भने मझौला व्यवसायहरूलाई धेरै करको भार परेको समितिको ठहर छ। नगरसभामा बालबालिकाको अधिकार तथा तेस्रो संशोधन पेश भएको महानगरपालिकाका प्रवक्ता मोतीराज तिमिसिनाले बताएका छन्। पेश भएका विधेयकबारे नगरसभा सदस्यले आफ्नो राय राख्न नाम टिपाएको तिमिसिनाले बताएका छन्। पोखरा महानगरपालिकाको यो भवन नियमित तथा यो अभिलेखीकरण कार्यविधिको पहिलो संशोधन, आर्थिक ऐनको पहिलो संशोधन र बालबालिकाको अधिकार व्यवस्थापन सम्बन्धी ऐनको तेस्रो संशोधनको यी तीनवटा विधेयकहरू प्रस्ताव भएको छ। र विशेष गरी आर्थिक ऐन अन्तर्गत राजस्वको कुराहरू जुन अहिले अब अलिकति जनगुनासो पनि आएको छ राजस्व बढेको भन्ने विषयमा यो कार्यपालिकामा विशेष प्रस्तावको रूपमा आइसके पछाडि यो अघिल्लो दिनको चाहिँ नि नगरसभाबाट वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिले 15 दिन लगाएर विभिन्न सरकारवाला पक्षहरूसँग बसेर राजस्व वृद्धिका विषयमा र राजस्वलाई कसरी व्यवस्थापन गरेर आगामी दिनमा अझै कसरी व्यवस्थापन गरेर जान सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण सल्लाह सुझावहरू सङ्कलन गर्नुभयो, अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, छलफल गर्नुभयो। त्यहाँबाट एउटा असाध्यै राम्रो एउटा प्रतिवेदन प्रस्तुत तयार गरेर आज प्रस्तुत पनि भएको छ। त्यस उप पनि अब छलफल हुनेछ र आज चाहिँ हामीले ती विधेयकहरू उप सम्पूर्ण नगर सदस्यज्यूहरूले अध्ययन गर्नुहुनेछ भोलिसम्म र पछि फेरि यो माघको 28 गते बिहान 7:30 बजे पोखरा सभागृहमा फेरि नगरसभा सुचारू हुनेछ र त्यसमा नगर सदस्यज्यूहरूले आफ्नो रायहरू व्यक्त गर्नुहुनेछ। आज 44 जनाले नगर सदस्यज्यूहरूले आफ्नो राय राख्नको लागि नाम टिपाउनु भएको छ र पछि चाहिँ उहाँले आफ्नो राय राख्नुहुन्छ। त्यसपछि चाहिँ नगरसभा यी महत्त्वपूर्ण विधेयकहरू पारित गर्दै सम्पन्न हुनेछ। आर्थिकमा जुन मैले समिति अघि भने जुन समिति राजस्वको विषयमा अध्ययन गर्ने छानबिन एउटा समिति बनेको थियो, समितिको संयोजकले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यसमा छलफल पर्सि नै हुन्छ। अध्ययन गर्न आउनुहुन्छ उहाँहरू, प्रतिवेदन उहाँलाई सबैलाई हातमा दिएको छ र उहाँहरू अध्ययन गरेर आउनुहुन्छ। आइसके पछाडि पछि उहाँहरूले आफ्नो राय राख्नुहुन्छ। गोप्यकृष्ण सिनेमा हल फागुन 1 गतेदेखि बन्द हुने भएको छ। गोप्यकृष्ण मुभिज प्रालीले शुक्रबार विज्ञप्ति जारी गर्दै हल बन्द हुने जानकारी गराएको हो। कोरोना कालदेखि बढ्दो घाटा र राज्यको विद्यमान कर प्रणालीको कारण देखाउँदै हल बन्द गर्ने निर्णय लिएको प्रबन्ध निर्देशक नीरज पौडेलले जनाएका छन्। 28 वर्ष अघि स्थापना भएको यो हल नेपाली फिल्म प्रदर्शनको इतिहास बोकेको हल हो। वरिष्ठ चलचित्रकर्मी उद्धव पौडेलको स्थापना गरेको यो हलको मुख्य संरचना कोरोना लकडाउनपछि भत्काइएको थियो। कुल 7 हलबाट भत्काएर 2 अडियोटोरियम मात्र बाँकी थियो। बाँकी 2वटा हल पनि बन्द गर्ने निर्णय लिएको हो। सुरुमा गोप्यकृष्णमा 1800 भन्दा बढी दर्शक क्षमता थियो। प्रबन्ध निर्देशक पौडेलले फिल्म नचलेको भनिएको दिनमा पनि अकुपेन्सी 60% हुने गरेको सम्झिन्छन्। बलिउड फिल्म राजा हिन्दुस्तानी 1 महिनासम्म हाउसफुल चलेको स्मरण उनको छ। बाहुबली 2 रिलिज हुँदा 7वटै हाउसफुल थिए। निर्देशक मिलन चाम्सले नेपालको सामरिक इतिहासलाई उजागर गर्ने कथा बोकेको चलचित्र गोर्खा वारियर लिएर आएका छन्। फागुन 11 गतेदेखि प्रदर्शनमा आउन लागेको सो चलचित्रको प्रचारका लागि गोर्खा वारियरको टिम अहिले देश दौडामा निस्केको छ। 1900को टिमले पोखरामा पत्रकारसँग भेटघाट गर्दै 3.5 वर्ष लगाएर बनाएको गोर्खा वारियर आफ्नो ड्रिम प्रोजेक्ट भएको बताएका छन्। फिल्ममा मुख्य नायकमा नयाँ अनुहार रितेश चाम्सले डेब्यू गरेका छन्। बेलायती निवासी उनी पेसाले पाइलट समेत हुन्। हाल प्रमोसनका लागि देशदौडामा रहेको फिल्ममा रितेशका साथै विजय लामा, शिशिर वाङ्गेल, रेबिका गुरुङ, रिहर राई, सहारा राई, कविता आले, सुरज तमु, वीर गोले, सरोज घालिङ, सुमिन गुरुङ, तिर्चु राई आदिको पनि अभिनय रहेको छ। सन् 1949मा मलाया इमर्जेन्सी जङ्गल वारमा गोर्खा सैनिकले देखाएको बहादुरीको कथामा फिल्म आधारित छ। गत हप्ता सार्वजनिक गरिएको ट्रेलरपछि फिल्मको चर्चा विशेष गरेर गोर्खा वारियर फागुन 11 गतेदेखि देशभर चल्दैछ। गोर्खा वारियर को बारेमा अलिकति कुरा गर्नु मन लाग्यो। अब पोखरा आफैमा एउटा
लाउरेहरूको सहर पनि भनिन्छ धरान र पोखरालाई विशेष गरेर र गोर्खालीसँग अनभिज्ञ पोखरेलीवासीहरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। गोर्खा एउटा अन्तर्राष्ट्रिय ब्रान्ड हामी नेपालीहरूले। अब अन्तर्राष्ट्रिय समाचार। सेवा व्यक्तिहरू रुससँगको नयाँ कैदी आदान प्रदान प्रक्रिया अन्तर्गत 100 जना युक्रेनी सुरक्षाकर्मी घर फर्केका युद्धबन्दीहरूको उपचारको समन्वयका लागि स्थापित केन्द्रीय कार्यालयले जनाएको छ। स्वदेश फिर्ता गरिएका मध्ये 80 जना भन्दा बढी मारिपुल सहर र अजभोस्टल स्टिल प्लान्ट संरक्षणका लागि लडेका सैनिकहरू रहेका छन्। मुक्त भएका मध्ये कम्तीमा 28 जना गम्भीर घाइते भएका र गम्भीर रोगबाट पीडित रहेका छन्। युक्रेन र रुसबीच सन् 2022 मार्चपछि 51 पटक भन्दा बढी आदान प्रदान भएको र यस अन्तर्गत रुस युक्रेन द्वन्द्वमा बन्दी बनाएका 3135 युक्रेनी मध्ये धेरैलाई रिहा गरेको युक्रेन सरकारले दाबी गरेको छ। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्का सन्यासपछि पुनः मैदान फर्कने भएका छन्। पारसले 2014 को T20 विश्वकप टोलीको नेतृत्व गर्दै मैदान फर्कने भएका हुन्। रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्सट्रोटेक ओभेल मैदानको उद्घाटन फागुन 14 मा हुँदा पारसले मैत्रीपूर्ण खेलमा T20 विश्वकप 2014 को टोलीको नेतृत्व गर्दै खेल्ने भएका छन्। T10 शैलीमा हुने खेलमा नेपालले सन् 1996 मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दाको टोली 2014 को T20 विश्वकप खेलेका खेलाडी रेस्ट अफ नेपाल र रूपन्देही लेजेन्ड्सको गरी 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। पारस खड्काले क्रिकेट छाडेपछि कहिले क्रिकेट खेल्छ भनेर सबैजनाको जिज्ञासा थियो। क्रिकेटको मैदान फर्कने मौका पनि पाएको छु। शक्ति गौचनले जुन म्याच आयोजना गर्दै हुनुहुन्छ त्यसका लागि धन्यवाद, पारसले कार्यक्रममा भने। पारसले 3 वर्ष अघि नेपाली क्रिकेटबाट सन्यास लिएका थिए। सन्यासपछि पारसले स्वदेशमा कुनै पनि क्रिकेट खेलेका छैनन्। नेपाल क्रिकेट संज्ञानका सचिव पारसले गत मार्चमा दुवामा गएर पारसले लेजेन्ड्स क्रिकेट लिग क्रिकेट मार्च एसिया लायन्सबाट खेलेका थिए। अस्ट्रेलियामा बसोबास गर्दै आएका विनोद कुँवरको लगानीमा निर्माण सुरु भएको 9 महिनामै मैदानको उद्घाटन भएको हो। आयोजकले शुक्रबार एक कार्यक्रमको आयोजना गरेर मैदानबारे जानकारी दिएको थियो। हेर्दै गर्नुहोला BGM। नमस्कार।